हेलो एन्ड नमस्ते एभ्रीवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। मसँग यहाँ केही क्यालेडियम प्लान्ट्सका बल्बहरू छन्। क्यालेडियम प्लान्ट चाहिँ रेनी सिजनमा एकदमै राम्रोसँग ग्रो हुने एउटा लिफी कलरफुल प्लान्ट हो, जसलाई चाहिँ हामीले एकपल्ट रोपेपछि धेरै समयसम्म हामीसँग रहिरहन सक्छ। मसँग चाहिँ यस्तो यो ग्रिन कलरको क्यालेडियमको प्लान्ट छ, त्यसपछि मसँग यो व्हाइट क्यालेडियम र केही चाहिँ यो रेड कलरको क्यालेडियम्सहरू पनि छन्। यो क्यालेडियमको बल्बहरू चाहिँ मसँग कुन कुन कलरको भनेर म कन्फ्युज छु। विन्टरको सिजनमा चाहिँ यो क्यालेडियमका सबै प्लान्टहरू मरेर बल्ब मात्रै बाँकी रहन्छन्, जसलाई चाहिँ हामीले नेक्स्ट सिजनको लागि सेभ गरेर राख्नुपर्ने हुन्छ। त्यसैले आज म चाहिँ यो क्यालेडियम प्लान्टका बल्बहरूलाई नेक्स्ट सिजनको लागि कसरी सेभ गरेर राख्न सकिन्छ भन्ने तरिकाको बारेमा चर्चा गर्न गइरहेकी छु। आशा छ हजुरहरूलाई यो भिडियोले केही हदसम्म भने पनि गार्डनिङमा हेल्प गर्नेछ। सबैभन्दा पहिले म यो प्लान्टको बल्बहरूलाई सेभ गर्नका लागि सोइल मिक्सर तयार पार्दैछु, जसका लागि चाहिँ मैले यहाँ 75% चाहिँ यो कोकोपिट र यो सँगसँगै मैले यसमा 25% गार्डन सोइल अर्थात् बारीको माटो लिएकी छु। यसमा चाहिँ मैले कुनै प्रकारको मलहरू प्रयोग गर्दै छुइनँ। यो बल्बहरूलाई सेभ गर्नका लागि चाहिँ हामीले अलिक बढी मात्रामा चिसोलाई होल्ड गर्न सक्ने सोइल मिक्सचर तयार पार्नुपर्ने हुन्छ, त्यसैले म यसमा 75% कोकोपिटको प्रयोग गर्दैछु। यो सँगसँगै म सोइल मिक्सचरमा एक चम्चा जति फन्जिसाइडको पनि प्रयोग गर्दैछु। कहिलेकाहीँ चाहिँ फङ्गसहरू लागेर हाम्रो बल्ब कुहिन सक्छ, त्यसबाट बचाउनका लागि मैले यो सोइल मिक्सचरमा फङ्गिसाइड प्रयोग गरेकी हुँ। यो फङ्गिसाइड चाहिँ साफ भन्ने फङ्गिसाइड पाइन्छ नजिकैको बोट बिरुवाहरू अथवा बिउ बिजन पाउने ठाउँमा अथवा पसलमा हामीले यो सजिलैसँग पाउन सक्छौँ। यो बल्बहरूलाई सेभ गरेर राख्नका लागि म यस्तो प्लास्टिकको गमलाहरूको प्रयोग गर्दैछु। यो चाहिँ मेरो पुरानो गमलाहरू हो। सबैभन्दा पहिले चाहिँ मैले यसको ड्रेनेज होललाई यसरी कभर गरेँ, त्यसपछि यो मेरो सोइल मिक्सरलाई यसरी पटमा हाल्दैछु। सोइल मिक्सर हाल्दा चाहिँ हामीले यसरी ट्याप गर्दै हाल्नुपर्छ ताकि कुनै एयर पकेटहरू नरहोस्। यति गरिसकेपछि हामीले सधैँ बल्बलाई राख्दा जरा पलाउने भाग तल र स्प्राउट पलाउने भाग चाहिँ माथि पर्ने गरी यसरी राख्नुपर्छ। म चाहिँ एउटै गमलामा 3-4 बल्बहरूलाई राख्दैछु, पछि चाहिँ यसमा स्प्राउट सुरु भइसकेपछि म यसलाई छुट्टा छुट्टै गमलामा ग्रो गर्नेछु। अब चाहिँ यो बल्बहरूलाई हामीले यसरी कभर गर्नुपर्छ। कभर गर्दा चाहिँ साह्रै बढी तल गाडिने गरी हामीले कभर गर्नु हुँदैन, नत्र चाहिँ हाम्रो यो बल्बहरू कुहिन पनि सक्छ। अब सेम यसरी नै म मेरो अर्को पटमा पनि मेरो क्यालेडियमको बल्बहरूलाई सेभ गर्नका लागि अथवा नेक्स्ट सिजनमा स्प्राउट सुरु नहुन्जेलसम्मका लागि बचाइराख्न यसमा यसरी ग्रो गर्नेछु। मसँग चाहिँ यहाँ एउटा ठुलो साइजको बल्ब पनि रहेको छ, जस्तो कि हजुरलाई देख्न सक्नुहुन्छ। यो बल्बको चाहिँ साइड साइडबाट सानो सानो बेबी बल्बहरू पनि उम्रिरहेको छ। यसलाई चाहिँ म नछुटाइकन एउटै पटमा सेभ हुनका लागि छोड्दैछु, ताकि पछि गएर यो बल्बहरूबाट सबै प्लान्टहरू स्प्राउट भएर प्लान्ट एकदमै बुसी र राम्रो देखियोस्। मसँग भएका सबै क्यालेडियम प्लान्टका बल्बहरूलाई मैले यो 3 प्लास्टिक पटहरूमा सेभ हुनका लागि छोडिदिइसकेकी छु। अब चाहिँ म यिनीहरूमा यसको सबै सोइल मिक्सचर मजाले भिज्ने गरी पानी दिन्छु र त्यसपछि यसलाई चाहिँ अब नयाँ स्प्राउट सुरु नभइसकेसम्मका लागि सेडी एरिया अर्थात् छाया पर्ने ठाउँमा नै यसरी राख्नेछु। यो बल्बहरूलाई हामीले यसरी एकपल्ट पानी दिइसकेपछि अर्कोपल्ट पानी दिँदा यसको यो सोइल मिक्सचर अथवा माटोमा औँला गाडेर पहिले चेक गर्नुपर्छ। यदि हाम्रो औँलामा माटो चासिएको छैन भने मात्रै पानी दिनुहोला, नत्र चाहिँ हाम्रो यो बल्बहरू बढी पानी भएर कुहिन पनि सक्छ। त्यसै पनि हामीले यसको सोइल मिक्सचरमा यो कोकोपिटको मात्रा एकदमै बढी लिएका छौँ। कोकोपिटले त्यसै पनि एकदमै धेरै पानीलाई एब्जर्ब गरेर अथवा सोसेर राख्न सक्छ। यदि हामीले माटो चेक नगरिकन यसमा एकदमै बढी पानी दिन थाल्यौँ भने हाम्रो यो बल्ब कुहिन पनि सक्छ। त्यसैले यसलाई पानी दिँदा भने हामीले अलिकति होस पुऱ्याएर मात्रै पानी दिनुपर्छ। यो बल्बहरूमा चाहिँ स्प्रिङको सुरुवात सँगसँगै यानि कि फागुन चैतको महिनादेखि नयाँ नयाँ स्प्राउटहरू निक्लिन सुरु हुन्छ। स्प्राउट सुरु भइसकेपछि पनि हामीले यसलाई छुट्टाएर छुट्टा छुट्टै पटमा रोप्न सक्छौँ अथवा यसलाई
म्याच्योर प्लान्ट हुनसम्म वेट गरेर त्यसपछि पनि यसलाई हामीले छुट्याएर भिन्दा भिन्दै गमलामा राखेर आफ्नो गार्डनमा एकदमै राम्रो कलरहरू एड गर्न सक्छौँ।